उदाउँदो सूर्यलाई अर्घ दिने चलन त हाम्रो अरू समयमा पनि हुन्छ, हो तर छठ पर्वमा चाहिँ हामी अस्ताउँदो सूर्यलाई अर्घ दिन्छौँ र भोलिपल्ट मात्रै उदाउँदो सूर्यलाई अर्घ दिन्छौँ, हो यसको अर्थ चाहिँ के हो खास? बलेको आगो सबैले ताप्न खोज्छन् होइन, नेपालीको एउटा यो पनि त उखान टुका हो नि होइन, पक्कै र के अरे डाँडा पारीको घाम भएको पनि त्यो पनि प्रचलित उखान हो, पक्कै तर त्यो सब भनाइ एकसाथ हुँदा हुँदै पनि सत्य हुँदा हुँदै पनि सूर्यको जुन सन्ध्याकालीन जुन अर्घ दिन छ होइन, अर्घ भनेको पनि त्यो अर्क हो, सूर्यको नै अर्को नाम हो, अर्क माने सूर्य सूर्य हुन्छ, त्यो त्यसमा फेरि सूर्यको शक्तिको उसको जति ऊर्जाको स्रोत छ सूर्य, त्यसको पूजाआजा गरिन्छ। र अर्को हामी दैनिक व्यवहारमा के भन्छौँ भने मैथिलहरू अवसरवादी हुँदैनन्, अवसरवादीहरूले मात्रै उदाउँदो सूर्यको पूजा गर्छन् होइन, जो अवसरवादीहरू छैनन् उनीहरू सूर्यलाई पनि उत्तिकै उस्ताउँदा पनि उत्तिकै माया मात्रै हुन, सम्मान आदर होइन दिन्छ।